प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री र सांसद बीच रोचक सवाल जवाब। कान्तिपुर समाचारमा आज आफूमाथि आक्रमण गर्ने विरुद्धको मुद्दा फिर्ता नहुने भएपछि उपप्राध्यापक प्रेम चलाउनेले 5 दिनपछि तोडे अनसन। रात्रि क्लबहरूमा लागु औषध पार्टी गर्ने गिरोह सक्रिय। जेठ 31 गते सुरु भएको मनसुन देशभर फैलियो। 3 दिनको वर्षाको सम्भावना। 1 वर्षे बीएड कार्यक्रम असफल भएपछि 1.5 वर्षे कार्यक्रम सुरु गर्ने त्रिवीको तयारी। कान्तिपुर हिसान शैक्षिक मेला पुनः सुरु। वर्षको अन्त्यमा आएर खर्च गर्ने र रकम बजेट रकमान्तर गर्ने क्रम यस वर्ष पनि रोकिएन। अन्तर्राष्ट्रियमा तलब वृद्धिको माग गर्दै बेलायतका चिकित्सक आन्दोलित र खेलकुदमा आईसीसी विश्वकप ग्लोबल छनौट खेलको अपडेट। नमस्कार, अब मुख्य समाचार। संसदबाट पारित विधेयकलाई विचाराधीन मान्न नसकिने सर्वोच्च अदालतको ठहर। जन्मको आधारमा नागरिकता वितरण सुरु। कास्मा थप कर्मचारी खटाइने। दैनिक सरदर 37 सवारी दुर्घटनामा 7 जनाको मृत्यु हुने गरेको काहाली लाग्दो तथ्याङ्क। 60% घटनामा चालक दोषी। के भन्छन् सुरक्षा प्रणाली बलियो बनाऊ। जफत गरिएका सामग्री व्यवस्थापनमा सरकारी निकायबीच अधिकारको विवाद। करोडौंको सम्पत्ति अलपत्र स्पष्ट कार्यविधि बनाउन सरकारवालाको सुझाव। तलब वृद्धिको माग गर्दै बेलायत चिकित्सकले गरे 5 दिने हडतालको घोषणा। हजारौं शल्यक्रिया र परीक्षण अवरुद्ध हुने। र आईसीसी विश्वकप छनौटको सुपर 6 मा पुग्न नेपालले भोलि नेदरल्यान्डलाई जित्नै पर्ने। साफ च्याम्पियनसिपमा भारतलाई हराए मात्र सेमिफाइनलको सम्भावना। सर्वोच्च अदालतले नागरिकता ऐन संशोधन विधेयक प्रमाणीकरणलाई अवैधानिक भन्न नमिल्ने ठहर गर्दा 3वटा आधार टेकेको छ। संसदबाट 2 पटक प्रमाणीकरणको लागि राष्ट्रपतिकोमा पठाइएको अवस्थामा विधेयकलाई सुन्नेमा पुगेको भन्न नमिल्ने सर्वोच्च अदालतको तर्क छ। न्यायाधीश आनन्द मोहन भट्टराई र कुमार रेग्मीको संयुक्त इजलासले दिएको आदेशमा प्रतिनिधि सभाका सभामुखबाट प्रमाणित गरी राष्ट्रपति समक्ष पठाइए पनि राष्ट्रपति कार्यालयले संविधानको धारा 112 को उपधारा 4 बमोजिम प्रमाणीकरण नगर्दा सिर्जित संवैधानिक शून्यता एवं जटिलता समेतलाई दृष्टिगत गरिएको उल्लेख छ। संसदबाट पारित विधेयकलाई विचाराधीन रहेको नसकिने र निष्क्रिय हुन्छ वा शून्यमा जान्छ भन्न नमिल्ने अदालतले व्याख्या गरेको छ। संसदमा विचाराधीन विधेयकको रूपमा रहेर आफै निष्क्रिय रहेको होइन भनेर पनि आदेशले बोलेको छ। संसदबाट पारित गरेर राष्ट्रपति समक्ष पेश भइसकेपछि यो विधेयक अब फेरि संसदको डोमेनमा संसदसितै विचाराधीन रहेको हुनाले एउटा संसदको अन्त्यपछि यो विधेयक स्वत निष्क्रिय भयो भन्ने हिसाबले पनि बुझ्नु हुँदैन भनेर पनि यो आदेशमा बोलिएको हुनाले संसदबाट दुई पटक पारित भएको विधेयक राष्ट्रपति सम्मान्य राष्ट्रपतिज्यू समक्ष रहेको हुनाले यो विधेयक निष्क्रिय भएको पनि स्थिति नदेखिएको भनेर सर्वोच्च अदालतको आज संयुक्त इजलासबाट व्याख्या भएको कुरा चाहिँ देखिन्छ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेको विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नुलाई अवैधानिक भन्न नमिल्ने सर्वोच्चले ठहर गरेको छ। राष्ट्रपति पौडेलले जेठ 17 गते प्रमाणीकरण गरेको नागरिकता सम्बन्धी ऐन विरुद्ध वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपानेले रिट दायर गरेका थिए। सुरुमा सर्वोच्चले तत्काल ऐन कार्यान्वयन नगर्न अन्तरिम आदेश दिए पनि बिहीबार यो आदेशलाई निरन्तरता दिनु नपर्ने भनेपछि जन्मको आधारमा नागरिकता वितरणको बाटो खुलेको छ। सर्वोच्च अदालतले नागरिकता सम्बन्धी संशोधित ऐन कार्यान्वयनको बाटो खोलिदिएसँगै गृह मन्त्रालयले कानुन अनुसार नागरिकता वितरण गर्न सम्बन्धित निकायहरूलाई भनेको छ। गृहले जिल्ला प्रशासन कार्यालयमा सेवाग्राहीको चाप बढ्ने भन्दै थप कर्मचारी कास्मा खटाउने तयारी गरेको छ। धनुषा, महोत्तरी र झापा जिल्लामा आजैदेखि नागरिकता वितरण प्रक्रिया सुरु भएको छ। सर्वोच्च अदालतले संशोधित नागरिकता कानुन प्रमाणीकरणलाई प्रारम्भिक रूपमा स्वीकार गरेपछि कानुन कार्यान्वयनको बाटो खुलेको हो। यो सँगै महोत्तरी जिल्ला प्रशासन कार्यालयले शुक्रबार 1 जनालाई जन्मका आधारमा नागरिकता प्रमाणपत्र दिएको छ। अन्य केही जिल्लामा नागरिकताका लागि निवेदन सङ्कलन सुरु भएको छ। 1 जना नागरिकले जन्मसिद्ध नागरिकका सन्तानले नागरिकता प्राप्त गर्नुभएको छ र यो क्रम आइतबारदेखि बढ्ने अपेक्षा लिएको छ। अब अहिले त आधी खुसी मिलेको छ, जब त्यो कार्ड पाउँछौँ अनि धेरै खुसी हुन्छौँ। स्थानीय तहको सिफारिस सहित नागरिकता लिन जिल्ला प्रशासन कार्यालय पुगेका केही सेवाग्राहीले गृहको परिपत्र नआएको भन्दै नागरिकता पाउन सकेनन्। त्यसैगरी कतिपय स्थानीय तहका जनप्रतिनिधिले पनि परिपत्र नआएको भन्दै सिफारिस दिएका छैनन्। तर गृह मन्त्रालयले सर्वोच्च अदालतले यसअघि दिएको अल्पकालीन आदेशलाई निरन्तरता नदिएकाले नागरिकता वितरण गर्दा हुने भनेको छ। केही समय रोकिएको कुरा पनि र अहिले चाहिँ खुला भएको विषयवस्तु पनि थाहा छ। उहाँले आवश्यक तयारी गरिराख्नु भएको छ। हामीले आवश्यक पर्दाखेरि चाहिँ त्यसको सहजीकरण गर्छौँ, होइन भने अब आफू कानुन कार्यान्वयन गर्ने निकायले चाहिँ त्यसको बुझेर कार्यान्वयन गर्नुपर्ने हुन्छ। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गरे लगत्तै गृहले परिपत्र नगरेको भन्दै झापा र सोलुखुम्बुमा बाहेक अन्य जिल्लामा नागरिकता वितरण भएको थिएन। तर अहिले सर्वोच्चले नै नागरिकता वितरणका लागि बाटो खोलिदिएको छ। रोक्ने बेलामा एकदम रेसको घोडा जस्तो स्वाट रोक्ने, अनि अहिले चाहिँ त्यसलाई निरन्तरता नदिनेपछि कानुनलाई कुर्ने, यो पनि के भन्दाखेरि एउटा आफ्नो जिम्मेवारीबाट पूर्वाग्रहबाट मुक्त चाहिँ श्रीहरू हुनुपर्छ। संशोधित कानुन अनुसार नागरिकता लिन जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयहरूमा सेवाग्राहीको चाप बढ्ने भन्दै सिडीहरूले गृहको ध्यानाकर्षण गराएका छन्। उनीहरूले भएका कर्मचारीबाट नै नियमित काम गराउन समस्या भइरहेकाले कर्मचारी व्यवस्थापन गरिदिन आग्रह गरेका हुन्। गृह मन्त्रालयले पनि कर्मचारीको धेरै चाप नहुने सङ्घीय सरकार मार्फतका कार्यालयबाट कर्मचारी काजमा खटाउने गृह कार्य गरेको छ। सङ्घीय कार्यालय अन्तर्गतका अलि कार्यचाप कम हुने हुलाकारले जिल्ला समन्वय समिति, त्यस्तै गरेर जिल्लामा शिक्षा तथा समन्वय इकाइ पनि हुन्छ, त्यहाँ कर्मचारी त्यहाँको कामलाई पनि प्रभाव नपर्ने गरी प्रमुख जिल्ला अधिकारीले चाहिँ काजमा ल्याएर खटाउन सक्ने कुराको लागि हामीले सहमतिसँगै मामिलासँग सहमति मागेका छौँ। गृह मन्त्रालयका अनुसार हालसम्म जन्मका आधारमा 1,85,000लाई नागरिकता दिइएको छ। संशोधित कानुन अनुसार उनीहरूका सन्तानले वंशज नागरिकता पाउनेछन्। त्यसैगरी बुबाको पत्ता नलागेका र गैरावासीय नेपालीले पनि कानुन बमोजिम नागरिकता पाउनेछन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथमा पशुपति बुढाथोकी र जितेन्द्र झा, काठमाडौँ। नेपालमा दैनिक सरदर 37 वटा सडक दुर्घटना हुने गरेका छन्, जसमा दैनिक 7 जनाको मृत्यु र 40 जना घाइते हुने गरेको प्रहरीकै तथ्याङ्कले भन्छ। सडक दुर्घटनामा सवारी चालकको कमजोरी, सवारी साधनको अवस्था, सडकको स्तर र मौसम प्रमुख कारक मानिन्छन्। तर बिना अध्ययन मनलाग्दे तरिकाले बनाइएका सडक, फितलो अनुगमन, ग्रामीण क्षेत्रका साँघुरा सडक तथा सवारीको नियमित मर्मत सम्हारको अभाव लगायतका कारण दुर्घटना हुने गरेको विज्ञहरूको भनाइ छ। यही असार 4 गते हुम्लाको सिमिकोटबाट हिल्सा जाँदै गरेको जिप कर्णाली नदीमा खस्दा चालकको मृत्यु भयो। त्यसको भोलिपल्ट भएको कार दुर्घटनामा सुदूरपश्चिमका आन्तरिक मामिला मन्त्री पृथ्वीबहादुर सिंहसहित 3 जनाको मृत्यु भयो। असार 6 गते बागलुङको काठेखोला गाउँपालिकामा पिकअप जिप दुर्घटना हुँदा 2 जनाले ज्यान गुमाए। शुक्रबार गोर्खाको शहीद लखन गाउँपालिकामा ग्रामीण कच्ची सडकबाट करिब 200 मिटर तल जिप खस्दा 5 जनाको मृत्यु भयो। यी त प्रतिनिधि घटना मात्रै हुन्। 2046 यता ग्रामीण क्षेत्रमा बिना अध्ययन जथाभावी तरिकाले सडक बनाउने होडबाजी बढेको छ। डोजरले खनि नसक्दै गाडी चलाउन व्यवसाय हतारिन्छन्, तर ती सडक न मर्मत सम्हार नै हुन्छ न तिनको स्तर उन्नतिमा जनप्रतिनिधि नै तातिन्छन्। अधिकांश दुर्घटना यस्तै ग्रामीण सडकमा हुने गरेका छन्। सडक विभागभन्दा बाहिरका सडकहरू हेर्नुभयो भने जुन स्थानीय तहबाट खोलिएको सडकहरू वास्तवमा सेफ्टीको हिसाबमा त्यति सेफ छैन, त्यसो भन्नुपर्छ। सडक दुर्घटनाको ग्राफ वर्षेनी बढ्दो छ। प्रहरीको तथ्याङ्क अनुसार 2078-79मा 24,537 सडक दुर्घटना भएकोमा 2,724ले ज्यान गुमाए। 2079-80को जेठसम्ममा भएको 21,483 दुर्घटनामा 2,204ले ज्यान गुमाइसकेका छन्। सवारी साधन कन्डिसनमा नहुने अर्को कारण भयो र अर्को कुरा चाहिँ यो हाम्रो अनुशासन नहुने, नियम कानुन पालना नहुने, होइन, यसले गर्दाखेरि चाहिँ दुर्घटना भइरहेको छ। सडक विभागले 2.5 दशक अघि बनाएको रोड सेक्युरिटी अडिट गाइडलाइनमा सडकको सम्भाव्यता अध्ययन, डिजाइन, निर्माण र प्रयोग अघि सेफ्टी अडिट गर्नुपर्ने मापदण्डको व्यवस्था गरिए पनि पालना भएको छैन। अन्धाधुन्ध खनिएको सडक, साँगुरो र गुणस्तरमा समेत कमजोर हुने गरेका छन्। सडकको डिजाइनमा हुने त्रुटि र कमी कमजोरीका कारण पनि दुर्घटना बढिरहेको विज्ञको भनाइ छ। पूर्वाधार हाम्रो बनाउन लगानी गर्नुपर्ने भएको हुनाले त्यो लगानी गर्ने अब स्थानीय तहमा लगानी गर्ने पर्याप्त पैसा हुँदैन। त्यसले गर्दाखेरि त्यहाँको जियोमेट्री भनौँ अथवा त्यहाँको अन्य यो सडक पूर्वाधार मात्र सडक खन्नु मात्र होइन कि त्यसमा सडक सुरक्षाका अन्य इलिमेन्टहरू अन्य अवयवहरू हामीले राख्न सक्दैनौँ। 60% दुर्घटना चालकको लापरवाहीका कारण हुने गरेको तथ्याङ्क छ। सोही कारण यातायात व्यवस्था विभागले 2069 व्यावसायिक सवारी चालक अनुमति पत्र सम्बन्धी नियावलीको मस्यौदा नै बनाएको थियो, त्यो पनि कार्यान्वयनमा आएन। थाम्नै नसक्ने भार एवं सवारी तथा सडक नियमित मर्मत समारको अभाव पनि नेपालमा सवारी दुर्घटनाका कारक बनिरहेका छन्। यातायात व्यवस्था ऐनले प्रत्येक सवारी साधनको 3-3 महिनामा परीक्षण गर्नुपर्ने व्यवस्था गरेको त छ, कार्यान्वयनमा यातायात व्यवस्था विभागले चासो देखाएको छैन। टेकुमा रहेको एकमात्र भेहिकल फिटनेस सेन्टर पनि प्रभावकारी छैन। विभिन्न आयोग तथा समितिले दुर्घटना न्यूनीकरणका लागि दिने सुझाव कार्यान्वयनमै सरकार उदासीन रहने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा विकास आचार्य र सुमन पन्त, काठमाडौँ। प्युठानको स्वर्गद्वारीका विषयमा मनमा जति भक्ति छ त्योभन्दा धेरै त्रास बोकेर स्वर्गद्वारीको यात्रा गर्नुपर्छ। साँघुरो सडक र घुम्तीका कारण यहाँ बारम्बार दुर्घटना हुने गरेका छन्। बितेका 4 वर्षमा स्वर्गद्वारी भिर्गी 14 किलोमिटर सडक खण्डमा 8वटा दुर्घटना हुँदा 30 जनाले ज्यान गुमाएका छन्। जेठ अन्तिम साता स्वर्गद्वारी दर्शन गरेर फर्कदै गरेको कार दुर्घटना हुँदा दाङका 2 परिवारका 6 जना सहित 8 जनाको मृत्यु भयो। स्वर्गद्वारी भिङ्ग्री सडक खण्डको टाकुरा नजिकैको माथिल्लो घुम्तीबाट खसेको कार अर्को घुम्तीमा पुग्दा कारमा सवार सबैले ज्यान गुमाए। भिङ्ग्री स्वर्गद्वारी 14 किलोमिटर सडकमा भएको यो दुर्घटना पहिलो भने होइन। 65 सालमा बाटो खोलिसके पछाडि अहिलेसम्म हामीले हेऱ्यौँ भनेपछि सरसर्ती झन्डै 50 जनाले ज्यान गुमाइसक्नु भएको छ। 2078 वैशाख 1 गते गुल्मीबाट स्वर्गद्वारी दर्शनका लागि आएको जीप स्वर्गद्वारी नगरपालिकाको रुमालेमा दुर्घटना हुँदा जीपमा सवार 6 जनाको मृत्यु भएको थियो। आर्थिक वर्ष 2075-76 हालसम्म उक्त सडक खण्डमा ठूला 8वटा सवारी दुर्घटनामा 30 जनाको मृत्यु भएको छ। सोही दुर्घटनामा 21 जना घाइते हुँदा 5 वर्षको अवधिमा 7 महिला, 17 पुरुष र 6 बालक गरी 30 जनाले ज्यान गुमाएको प्रहरीको तथ्याङ्क छ। सडक दुर्घटनामा ज्यान गुमाउने संख्या वर्षेनी बढिरहँदा यसको रोकथाममा कसैको ध्यान पुगेको छैन। दुर्घटना हुँदा हरेक दृष्टिकोणबाट सडक र सवारीका विषयमा टीका टिप्पणी हुने गरे पनि केही समयमै यस्ता विषय सेलाएर जाने गरेका छन्। अनुभवी भन्दा पनि नयाँ सवारी चालकहरू बढी दुर्घटना परे जस्तो देखिन्छ। त्यो भएको हुँदाखेरि विशेष गरी त सवारी साधनको अवस्था कस्तो छ र सवारी चालकहरूले त्यो बाटोको अवस्थाबारेमा सम्पूर्ण जानकारी लिएर र सिट क्षमता बमोजिमका सवारी यात्रीहरू राखेर मात्र सवारी साधन चलायो भने यात्रा गर्यो भने अलिकति दुर्घटना न्यूनीकरण कम हुने अवस्था देखिन्छ। साँघुरो सडक र घुम्तीका कारण यहाँ बारम्बार दुर्घटना हुने गरेका छन्। अधिकांश घुम्ती र सडक पहिरोले लगेको छ, जसले गर्दा 1 वर्ष अघिदेखि उक्त सडकमा ठूला गाडी चल्दैनन्। साना गाडीको यात्रा पनि भत्किएका सडकको मर्मत नहुँदा निकै जोखिमपूर्ण हुने गरेको छ। त्यसमाथि बाहिरबाट आउने सवारी चालकलाई सडकको अवस्थाका विषयमा पर्याप्त जानकारी नहुँदा पनि दुर्घटना बढेको छ। सम्झाएर तपाईलाई यो बाटोको अनुभव छैन, यहाँको स्थानीय गाडी लिएर जानुहोस्, तपाईँको गाडी यहाँ पार्किङमा राख्नुहोस् भनेर त्यो प्रयास पनि फेरि हामी गर्छौँ। स्थानीय सरकार र अनि प्रशासनले यहाँलाई त्यहाँ गाडी बाहिरबाट आउने साना गाडीलाई रोकेर चाहिँ यहाँकै गाडीलाई पढाउँदा दुर्घटना न्यूनीकरण हुन सक्छ। सडककै कारण वर्षेनी भक्तजनले अकालमा ज्यान गुमाइरहँदा स्वर्गद्वारी भिङ्ग्री सडक खण्डको स्तरोन्नति, सडक सुरक्षा लगायत विषयमा सरकारवालाको ध्यान पुगेको देखिँदैन। लामो समयदेखि स्वर्गद्वारी भिङ्ग्री सडक खण्डको स्तरोन्नतिको काम नहुँदा यहाँ वर्षेनी सडक दुर्घटनाका घटनाहरू भइरहेका छन्। कान्तिपुर समाचारका लागि शमशेर विक्रमजीसी, भिङ्ग्री, प्युठान। अब जनताको आवाज। हामीले आज साथी प्रदेशमा सोधेका छौँ सडक दुर्घटना न्यूनीकरण गर्न के गर्नु पर्ला। जनताको आवाज। गाडी चलाउन सक्षम व्यक्ति, सिपालु व्यक्तिहरूलाई मात्रै लाइसेन्स वितरण गर्ने, इन्जिनियरिङ मापदण्ड बाटो बनाउनु पर्छ। यो जताभावी बाटोहरू बनाउनलाई लागि अलि रोक्नुपर्छ। लाइसेन्स दिँदाखेरि नै कडा गरियो भने दुर्घटना न्यूनीकरण हुन्छ। जेब्रा क्रसिङ जस्ता यी ट्राफिक नियमका कुराहरू चाहिँ हामीले राख्नुपर्छ। सडक दुर्घटना रोक्नको निम्ति हामीले बाटोहरू फरकिलो बनाउनु पर्यो। ट्राफिक नियमबारे ज्ञान हुनु पर्यो। मापसी गरेर साधन चलाउनु भएन। सचेतना चालकहरू नै अलि सजग हुनु पर्यो। दोस्रो बाटोघाटोमा अलि सुधार आउनु पर्यो। मापसे सेवन गरेर चाहिँ ड्राइभिङ गर्न भएन। चालकले तपाईँको आफ्नै परिवार जस्तो ठानेर सोचेर चलायो भने ड्राइभर्सहरूले आफूले आफूलाई अवेरनेस हुनुपर्यो के गाडी पनि धेरै स्पिड चलाउन मिलेन बन्द गर्ने प्रतिबन्ध लगाउने पुराना साधनहरुलाई गाडी पनि आफ्नो लेनबाट आफ्नो ट्राफिक रुल अनुसारले चलाउनु पर्यो समय समयमा अवेरनेस क्याम्पेनिङहरु गरेर चाहिँ उनीहरुलाई चाहिँ अवेरनेस दिलाउनु पर्यो ट्राफिक रुल्सहरु फलो गर्नु पर्यो हैन आफ्नो साइडमा हिड्नु पर्यो सडकमा कुनै पनि वाहनमा ट्राफिक नियमको उल्लङ्घन गर्न दिनु हुँदैन पैदल यात्रीहरुले राम्रोसँग हिड्नु पर्यो भारवहन क्षमता अनुसार चलाउनु पर्यो जेठ 31 गतेबाट सक्रिय मनसुन आजदेखि देशभर फैलिएको छ। साथै प्रदेशमा मनसुन सक्रिय भएसँगै सम्भावित जोखिम र क्षतिबाट बस्न आवश्यक सतर्कता अपनाउन मौसम विभागले आग्रह गरेको छ। जेठ 31 गतेदेखि कोशी, मध्य प्रदेश र गण्डकी प्रदेशका केही भूभागबाट सुरु भएको मनसुन आजदेखि देशभर फैलिएको हो। यो सँगै आगामी 3 दिन धेरै स्थानमा मेघगर्जन र चट्याङ सहित वर्षाको सम्भावना छ। मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षा हुने मौसम विभागले जनाएको छ। हुन सक्छ। त्यसमा पनि कोशीमा अनि मधेसमा, त्यसपछि गण्डकी र लुम्बिनीमा यो चारवटा प्रदेशमा चाहिँ भारी वर्षाको सम्भावना देखिएको छ। भारी वर्षा भन्नाले 100 mm 24 घण्टामा 100 mm वर्षाको वर्षा र साथसाथै यी चारवटै प्रदेशका एक दुई ठाउँमा चाहिँ अति भारी वर्षा पनि हुन सक्छ। यो धेरै भारी वर्षा हुँदाखेरि यसले बाढी पहिरो ल्याउन सक्ने अथवा अन्य पूर्वाधारमा क्षति पुर्याउन सक्ने त्यस्तो असर चाहिँ देखिन सक्छ। विभागले भोलि बागमती र गण्डकी प्रदेशका पहाडी भूभाग तथा सुदूरपश्चिम प्रदेशका तराई भूभागका केही खोला तथा नदीको बहाव बढ्ने अनुमान गरेको छ। त्यस्तै आइतबार गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका नदीको बहाव बढ्न सक्ने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले आगामी 3 दिन नदी तटीय क्षेत्रका बस्तीमा सतर्कता अपनाउन समेत भनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले विकासको मोडालिटीका विषयमा गम्भीर समीक्षा गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभामा सांसदसँग प्रश्नोत्तरका क्रममा प्रधानमन्त्री दाहालले भौतिक संरचनाको भौगर्भिक अध्ययन गरेर विकासको मोडालिटी तयार पार्नुपर्ने बताएका हुन्। बस्तीबारे रणनीतिक रूपमा नसोच्ने हो भने प्राकृतिक विपत्तिको पुनरावृत्ति भइरहने जोखिम रहेको प्रधानमन्त्री दाहालको भनाइ छ। विकासको मोडालिटीको बारेमा हाम्रो भौगोलिक अवस्थितिको बारेमा भौगोलिक अध्ययन गरेर बस्तीको बारेमा हामीले गम्भीर रूपले र रणनीतिक रूपले नसोच्ने हो भने यस्ता घटनाहरूको पुनरावृत्ति भइराख्ने स्थिति छ। प्रधानमन्त्री दाहालले कर्णाली र मध्य प्रदेशलाई विशेष प्राथमिकतामा राखेर बजेट विनियोजन गरिएको पनि स्पष्ट पारेका छन्। सांसदहरूको प्रश्नको जवाफ दिँदै दाहालले स्रोत साधनको न्यायपूर्ण विनियोजन गरिएको पनि उल्लेख गरे। लगभग 70% राजस्व मध्य प्रदेश को वीरगंजबाट संकलन हुन्छ। जनसंख्या अन्य प्रदेश भन्दा बढी भएको तर बजेट विनियोजन मध्य प्रदेश में सब भन्दा कम किन भयो? मध्य प्रदेश में कम बजेट विनियोजन भयो भन्ने कुरा साँचो होइन। संघीयता को मर्म अनुरूप संघबाट प्रदेश र स्थानीय तह में हुने वित्तीय हस्तांतरण को 15% भन्दा बढी रकम मध्य प्रदेश में नै जाने गरेको छ। दाहालले पूर्व पश्चिम राजमार्ग, पतलैया बीरगंज कोरिडोर, हुलाकी राजमार्ग, बागमती, कमला, चन्द्रनगर लगायतका ठूला विकास आयोजनामा काम भइरहेको बताए। यस्तै 3,51,000 मेट्रिक टन रासायनिक मल आयात भइसकेको भन्दै उनले यस वर्ष अभाव नहुने पैसा तिरेर पनि हाम्रो सरकारले किन मल समयमा किन्न सकिरहेको छैन स्पष्ट कारण चाहिन्छ। सबङ महोदय 2079 श्रावण महिनादेखि हालसम्म 3,51,000 मेट्रिक टन रासायनिक मल आयात भएको छ। त्यो मध्ये 71,000 मेट्रिक टन विभिन्न बिक्री डिपोहरूमा मौजूद रहेको छ। भारतको कलकत्ताबाट 45,000 मेट्रिक टन डीएपी यो महिनाभित्र नेपाल भित्रिने व्यवस्था गरिएको छ। धान रोप्ने सिजनमा विगतको जस्तो मल अभाव हुने अवस्था यसपटक रहेको छैन। प्रधानमन्त्री दाहालले अन्तर्राष्ट्रिय सीमा सुरक्षालाई थप सबल बनाइने भन्दै बोर्डर आउटपोस्टको सुदृढीकरण तथा सीमा स्तम्भको नियमित मर्मत सरकारको प्राथमिकतामा रहेको दाहालको भनाइ छ। राष्ट्रिय अखण्डता, स्वाधीनता, राष्ट्रियतासँग जोडिएको सीमा रक्षा निर्माण र मर्मतका लागि यो सरकारबाट आवश्यक बजेटको विनियोजन नहुनु सरकारको लाचारी र लम्पसारवादको प्रकाष्ठ हो। अन्तर्राष्ट्रिय सीमा सुरक्षालाई थप सबल, सुदृढ र प्रभावकारी बनाउन सीमा स्तम्भहरूको नियमित मर्मत सम्भार गर्दै जाने र बोर्डर आउटपोस्टहरुको सुदृढीकरण र थप स्थानमा आउटपोस्ट निर्माण गर्दै लैजाने विषय सरकारको उच्च प्राथमिकतामा रहेको छ। आजको बैठकमा एमाले सांसद महेश बर्तौलाले उपराष्ट्रपति कार्यालयको खर्च शीर्षक पुस्तिका उपलब्ध नगराएसम्म संसद चल्न नसक्ने बताएपछि सभामुख देवराज घिमिरेले 15 मिनेटका लागि बैठक स्थगित गरेका थिए। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बाढी पहिरोमा परेकाहरूको खोजी र उद्धारमा किन ढिला भएको होला? ए भौगोलिक कठिनाई, बी तदारुकताको कमी र सी स्रोत साधनको अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए भौगोलिक कठिनाईमा 29%, बी तदारुकताको कमीमा 23% र सी स्रोत साधनको अभावमा 48% मत प्राप्त भएको छ। अब आजको प्रश्न जनमत। संसदमा प्रधानमन्त्री र सांसद बीचको सवाल जवाफलाई कसरी लिनुहुन्छ? ए जवाफदेही बनाउने प्रयास, बी लोकतन्त्रको सुन्दर पक्ष र सी औपचारिकता मात्रै। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्यूज स्पेस एबी वा सी टाइप गरी 340001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपालका रात्रि क्लबहरूमा लागु औषध पार्टी गर्ने अन्तर्राष्ट्रिय गिरोह सक्रिय रहेको भेटिएको छ। लागु औषध नियन्त्रण ब्युरोले नेपालमा बिरलै प्रयोगमा देखिएको LSD लागु औषधको कारोबारमा चेक रिपब्लिक र इटालीका नागरिक संलग्न रहेको खुलासा गरेको छ। कागजातको पत्ता जस्तो देखिने LSD नेपालमा यसअघि प्रयोगमा आएको देखिएको थिएन। 9 वर्ष अघि सानो परिणाम बरामद भएको यो लागु औषध यसपटक 10,000 पिस बरामद भएको हो। पोखरा र काठमाडौँका ठमे लगायतका रात्रि क्लबमा यसको पार्टी नै चल्ने गरेको आशंका प्रहरीको छ। मुखिया गुरुङ र बच्चन गौतमले इटालियन र चेक रिपब्लिकका नागरिकको सहयोगमा रात्रि बजारमा लागु औषध बिक्री गरेका हुन्। नेपालमा LSD भेटिनु डरलाग्दो भएको प्रहरी बताउँछन्। यसलाई प्रयोग गर्न कन्सिल गर्न पनि सजिलो हुन्छ, स्टिकरको रूपमा हुन्छ। स्टिकरको रूपमा हुँदा यसलाई कन्सिल गर्न सजिलो हुन्छ र युज गर्दा चाहिँ मुखमा जिब्रोमा राखेर सानो टुक्रा जिब्रोमा राखेर त्यसको चाहिँ रसायनहरू चाहिँ लिने हो र प्रायसो ट्रान्सपार्टीहरूतिर यसको प्रयोग हुन्छ भन्ने कुरो सुनिया छ। त्यसको हामी चाहिँ इन्भेस्टिगेसन गर्दैछौँ, कता कता हुन्छ के हुन्छ त्यो चाहिँ बुझ्दैछौँ। नेपालमा औषधिजन्य पदार्थका रूपमा प्रयोग हुने यो लागु औषध कागजको सानो पत्ता जस्तो देखिने भएकाले यसलाई एक्सरेबाट पनि पत्ता लगाउन सकिँदैन। यो एक टुक्राको 2000सम्म पर्छ। मान्छेको मानसिक अवस्था बिगार्ने र आत्महत्या गर्ने अवस्थासम्म पुर्याउन सक्ने यस किसिमको लागु औषध LSD रात्रि क्लबमा पार्टीका रूपमा प्रयोग हुनु घातक हुने विज्ञ बताउँछन्। अब स्टिमुलेन्ट्स अथवा मेथाम्फेटामिन अथवा एम्फेटामिन टाइप स्टिमुलेन्ट गराउने भयो, यो चाहिँ हालुसिनोजेन। अब सबै किसिमको मिक्स इफेक्ट लिनलाई पनि हुनसक्छ, किनभने एउटा हेरोइन मात्र गऱ्यो भने डिप्रेसन मात्र शिथिल मात्र गराइने भयो भने अब हरेक किसिमले मिक्स इफेक्ट कसरी ल्याउने त भन्दाखेरि कम्बाइन्ड ड्रग्सहरू प्रयोग गर्न सक्ने भयो। अब हालुसिनोजेन एउटा गाँजा चरेस हुनसक्ने तर त्यो किसिमको पोटेन्सी नदिन सक्छ, तर एकदम हायर लेभलमा पोटेन्सी दिन त के गर्ने भन्दा LSDतिर सिफ्ट भयो भनेपछि अब हामीले स्टिमुलेन्ट पनि भयो, डिप्रेसन पनि भयो र हालुसिनोजेन पनि भयो। एकदम हाइली सेन्सिटिभ छ यो। मोस्ट पोटेन्सीको हिसाबले मैले अघि पनि भने यसको इन्ट्राभेनस जस्तो ब्लडमा जाने बित्तिकै सुरुमा असर पनि देख्दैन र लङ लास्टिङ पनि हुने भयो। यो हिसाबले पोटेन्सी हार्ड ड्रग्सको अन्तर्गतै पर्छ। यसअघि कोकिन र हेरोइनका सेवनकर्ता पनि नेपालमा बढेको प्रहरी अनुसन्धानले देखाएको थियो। महँगा लागु औषधको ट्रान्जिट मात्रै बन्दै आएकोमा अहिले रात्रि क्लबहरूमा प्रयोगकर्ता बढ्नु चुनौतीपूर्ण मानिएको छ। भन्सार तथा प्रहरी कार्यालय अगाडि प्राय गाडी तथा मोटरसाइकलका चाङ देखिन्छन्। यस्ता बहुमूल्य सामग्री किन सडाइएको होला भन्ने तपाईहरूलाई लाग्न सक्छ। अधिकांश यस्ता सामान गैरकानुनी रूपमा प्रयोग भएको अवस्थामा जफत गरिएका हुन्। यस्ता सामानको उचित व्यवस्थापन नगरिदिँदा कतिपय त कामै नलाग्ने गरी सडिरहेका छन्। सरकारी निकायबीच अधिकार विवाद र पर्याप्त कानुनी व्यवस्थाको अभावमा यस्ता करोडौँको सम्पत्ति व्यवस्थापन हुन सकेको छैन। अदालत परिसर, प्रहरी कार्यालय र भन्सार लगायतका सरकारी कार्यालय परिसरमा सवारी साधन सहितका विभिन्न सामग्रीको थुप्रो देखिनु नौलो होइन। विभिन्न कसुरमा जफत गरी प्रमाणको रूपमा राखिएका यस्ता प्रयोगविहीन सामग्री खिया लागेर थन्क्याइएको ठाउँमा काम नलाग्ने भइसकेका हुन्छन्। घरजग्गा जस्तै यी वस्तुलाई बिग्रिन नदिई कामकाजी अवस्थामै लिलाम बिक्री गर्ने र नगद राज्यकोषमा दाखिला गर्ने उद्देश्यले 10 वर्ष अघि अर्थात् 2070 सालमा कसुरजन्य सम्पत्ति तथा साधन रोगका नियन्त्रण र जफत गर्ने ऐन ल्याइयो। तर ऐन कार्यान्वयनका लागि नियमावली बनाउनै 7 वर्ष लाग्यो। 2 वर्ष अघि बल्ल कार्यान्वयन गर्ने कार्यालय स्थापना भयो, जसले जिल्ला अदालतले लिलाम बिक्री र व्यवस्थापन गर्दै आएको कामको जिम्मा पायो। काठमाडौँ उपत्यकामा कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागले गर्ने र उपत्यका बाहिर जिल्ला प्रशासन कार्यालयले गर्ने गरी जिम्मेवारी दियो। तर अहिलेसम्म कार्यविधि र निर्देशिका तयार नहुँदा सीडीओ कार्यालयले काम गर्न सकेका छैनन्। राजस्वका कुराहरू हामीले हेरेका छैनौँ अहिलेसम्म। हामीले प्रहरीबाट आउँछ, सिआइबीबाट आउँछ, अदालतबाट आउँछ, तिनीहरू चाहिँ हेरिरहेका छौँ। तर एउटा हामी राज्यको नागरिक पनि भएको हिसाबले जस्तो प्रहरीमा त्यो थुप्रै रहेका गाडीहरू मोटरसाइकलहरू छन् नि, ती चाहिँ वास्तवमा बिजोग छ। तिनीहरूलाई लिलाम गर्नुपर्छ भन्ने म भन्छु। तर के छ भने कसुरजन्य सम्पत्तिले सम्बोधन गर्दैन त्यसलाई। फेरि काठमाडौँ उपत्यका बाहिर त झन् सीमित स्रोत साधन र कर्मचारी भएका जिल्ला प्रशासन कार्यालयका लागि थपिएको यो जिम्मेवारी अझ भार बन्ने देखिएको छ। आफूहरूले पाएको जिम्मेवारी कसरी कार्यान्वयन गर्ने भन्ने स्पष्टता ती कार्यालयलाई छैन। उहाँलाई जफत गरेका छन्, 30 को चाहिँ लिलाम गर्ने काम जिल्ला प्रशासन कार्यालयले जिम्मा लिएको छ। त्यसको हाम्रो अध्यक्ष सङ्कलन गर्ने काम भइरहेको छ। आएपछि हामीले त्यसलाई निलाम प्रक्रियामा ल्याउँछौं। गृह मन्त्रालय अन्तर्गत गठित विभागले कसुरबाट प्राप्त वा कसुरसँग सम्बन्धित सम्पत्ति अदालतको फैसलापछि मात्रै व्यवस्थापन गर्दै आएको छ। अर्थात् फैसला कार्यान्वयनको सन्दर्भमा मात्रै यो विभागले काम गर्छ। जस अनुसार यो कार्यालयले अहिले 8 वटा मुद्दाको मात्रै अनुसन्धान र खोज गर्दैछ। तर यस्तै अधिकार भन्सार कार्यालय, वन कार्यालय तथा सम्पत्ति शुद्धिकरण विभागले पहिल्यैदेखि प्रयोग गरिरहेका छन्। विभिन्न कार्यालयलाई दिइएको अधिकारले जफत सम्पत्ति कति छ र लिलामबाट कति रकम राज्यकोषमा जान्छ भन्ने एकिन तथ्याङ्क कुनै कार्यालयसँग छैन। त्यही कारण देशैभरका विभिन्न कार्यालयमा करोडौं रुपैयाँका यस्ता सम्पत्ति खेर गइरहेका छन्। कसुर गर्नको लागि प्रयोग भएका, विशेष गरेर प्रहरी कार्यालय, ट्राफिक कार्यालय भन्दा पनि प्रहरी कार्यालयमा कसुर गर्नको लागि प्रयोग भएका छन् भने मुद्दा चलाउने बेलामै, अनुसन्धान गर्ने बेलामै अथवा पछि अदालतबाट फैसला भएपछि यो ऐन र को प्रभावकारी रूपमा कार्यान्वयन हुन सक्यो भने त्यसको व्यवस्थापन हुन सक्छ। यद्यपि मैले भने यो ऐनमा केही सच्याउनु पर्ने अथवा संशोधन गर्नुपर्ने व्यवस्था केही कुराहरू छन्, त्यसलाई अपडेट गर्दै गइयो भने मलाई लाग्छ यो समस्या समाधान हुन सक्छ। त्यसो त प्रहरी तथा ट्राफिक प्रहरी कार्यालयमा पनि वर्षौंदेखि यस्ता सामग्री थुप्रिएर बसेका छन्। साथै प्रदेशका विभिन्न कार्यालयमा अवैध ओसार पसार गरिएका काठ, मोटरसाइकल, ल्यापटप, मोबाइल, सवारी साधन छन्। कतिपय ठाउँमा घर जग्गा लगायतका जफत गरिएका सम्पत्ति छन्, जसलाई व्यवस्थापन गर्न न यो कार्यालयले नै सक्छ न प्रहरी कार्यालयले नै। यस्तो सम्पत्ति प्रयोगमा ल्याउन स्पष्ट कानुनी खाँचो देखिएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा राजेन्द्र महर्जन र विकास जोशीका साथ सुविन्द्र श्रेष्ठ, काठमाडौँ। अर्थ र विकास। प्रधानमन्त्री पुष्पकमल दाहालले अर्थतन्त्र सुधारको लागि नीतिगत र संरचनागत सुधार गरेर सरकार अघि बढ्ने बताएका छन्। नेपाल उद्योग परिसंघको साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले निजी क्षेत्रसँगको सहकार्यले मात्रै आर्थिक समृद्धि हासिल हुने धारणा राखेका हुन्। वैदेशिक लगानी आउने गरी नीतिगत सुधार गरेर अगाडि बढ्नुपर्ने प्रधानमन्त्रीको धारणा छ। त्यस्तै विकासको मोडलबारे गम्भीर समीक्षा गरेर अगाडि बढ्नुपर्ने उनको भनाइ छ। नेपालको आर्थिक विकासको मोडेल र योजना निर्माणको जुन प्रक्रिया हामीले वर्षौंदेखि, दशकौंदेखि अपनाउँदै आएका छौँ, त्यो सफल मोडेल साबित भयो या भएन भन्ने बारेमा एकचोटि गम्भीर समीक्षा जरुरी छ भनेर मैले भन्ने गरेको छु। हाम्रा प्रणाली, हाम्रा कार्यशैली, हाम्रा ऐन कानुनहरूको पनि समीक्षा गर्नुपर्ने बेला छ। अर्थमन्त्री प्रकाश शरण महतले व्यवसायलाई मर्का पर्ने गरी कर नलगाएको बताए। उनले यो बजेटले अर्थतन्त्र चलायमान हुने विश्वास पनि व्यक्त गरे। 7% हामीले चाहिँ खर्च गर्न सक्ने हो भने मलाई लाग्छ यसले पनि इकोनोमीलाई चाहिँ चलायमान गर्न चाहिँ मद्दत पुग्छ। त्यसकारण सरकारको प्रभावकारी खर्च र निजी क्षेत्रको अग्रसरता र त्यसमा चाहिँ सरकारद्वारा गरिने चाहिँ फ्यासिलिटेसन यी दुवै मार्फतबाट हामी चाहिँ यो अर्थतन्त्रलाई चाहिँ चलायमान गर्न सक्दछौँ। सीमित स्रोतमा धेरै काम गर्नुपर्ने भएकाले बजेट कार्यान्वयनमा निजी क्षेत्रले सहयोग गर्नुपर्ने धारणा अर्थमन्त्रीको छ। काठमाडौँ महानगरपालिकाको हस्तक्षेपपछि रोकिएको कान्तिपुर हिसान शैक्षिक मेला आज पुनः सुरु भएको छ। पाटन उच्च अदालतले मेलामा अवरोध नगर्न अन्तरिम आदेश दिएपछि एक सातापछि मेलालाई पुनः निरन्तरता दिएको आयोजकले जनाएका छन्। एसई र कक्षा 12 को परीक्षा दिई नतिजा कुरेर बसेका विद्यार्थी र उनीहरूका अभिभावकलाई लक्षित गरी मेला आयोजना गरिएको हो। मेलामा उपत्यकाका 75 भन्दा बढी स्टल छन्। आम रूपमा भन्ने हो भने यहाँ उपस्थित भएका 75 भन्दा बढी शैक्षिक संस्थाहरूले नेपालका युवाहरूलाई उहाँहरूको माग बमोजिमको शिक्षाको परिपूर्तिका लागि जानकारी प्रदान गर्ने हो। मेलामा 7500 भन्दा बढी शैक्षिक संस्थाका स्थल राखिएका छन्। एकै स्थानमा सबै शैक्षिक संस्थाका बारेमा जानकारी दिन मेला आयोजना गरिएको कलेज र विद्यार्थी सबैलाई फाइदा हुने कलेज सञ्चालक बताउँछन्। अहिले नेपालमै उच्च स्तरका प्लस टूहरू बनाएका छन्, जसले गर्दाखेरि अभिभावक र विद्यार्थी दुईटै लाभान्वित हुन्छन् र प्लस टूको लेभलको गुणस्तर चाहिँ हाम्रो वर्ल्ड वाइड रूपमा चाहिँ नै क्यापेबल रूपमा चाहिँ चिनिन्छ। यत्रो काठमाडौँभरि नै 500 भन्दा ज्यादा प्लस टूहरू सञ्चालित छन्। विद्यार्थीहरूले सबै कलेजको उनको कलेजमा पुगेर बुझ्न गाह्रो भएर नै यस्तो मेलाहरू आयोजना गर्दा धेरैजसो कलेजहरू एउटै छातामुनि भएर उनीहरूले यसबाट लिन इन्फर्मेसनबाट नै भोलिका दिन उनीहरूलाई कलेज छनौट गर्न पक्कै पनि सजिलो हुन्छ। सबै कलेजहरुको अब आधा ज्ञान जानकारी पाउनको लागि अब कति कलेज घुम्नु मेला लागेको छ, मेला आएर सबै बुझ्नु। बिकज करियर काउन्सिलिङ अहिले काहीँ पनि के अरे मान्छेले हुन्छ नि कि स्कुल भिजिट गर्नु पर्यो, बिकज त्यहाँ धेरै ठाउँमा भागिरहनु पर्छ नि। बट हियर एभ्रिथिङ इज इन अ सबै सेन्टरमा छ के, सबै कलेजेसहरू चाहिँ एउटै ठाउँमा छ। सो त्यही भएको कारणले यसले मलाई हेल्प गरिरहेछ। भर्खर एसई सकाएको विद्यार्थी हुँ, अब यसरी हामी नर्मल कलेज टु कलेज गएर भिजिट गर्दाखेरि त अब धेरै टाइम पनि जाने भयो है। अब यस्तो फेस्टहरूमा आउँदाखेरि चाहिँ हामीले अरू कलेजको बारेमा पनि थाहा पाउनु भयो, कुन हामीलाई सब्जेक्ट चाहिएको हो, फी स्ट्रक्चर के हो, कुन कलेज कस्तो छ, पढाइ कस्तो छ, त्यो पनि हामीले जान्नु पायौँ। जस कलेजको अब एउटा कलेजमा जाँदै बुझ्दै गर्दा टाइम लस्ट हुन्छ, यहाँ चाहिँ सबै एकैचोटि बुझ्न पाउने मौका पाइँदो रहेछ। अनि अब फर्महरू धेरै लिएर गएको छु होइन, अब घरमा गएर हेर्ने कति कलेज त यहीँ पनि बुझ्ने मौका पाइयो। अरू यसो बुझ्यो नि त कलेजहरू सम्बन्धी कहाँ के कसो सबै विचार गरियो। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसान र कान्तिपुर पब्लिकेशन्सको संयुक्त आयोजनामा शैक्षिक मेला आयोजना गरिएको हो। पूर्वी नेपालमा आएको बाढीले अहिलेसम्म 30 जलविद्युत आयोजनामा 8.5 अर्ब रुपियाँ भन्दा बढीको क्षति भएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाले जनाएको छ। यही असार 1 र 2 गते ताप्लेजुङ, पाँचथर, शङ्खुवासभा र भोजपुर जिल्लामा आएको बाढीले 463 मेगावाट क्षमताका 30 वटा जलविद्युत आयोजनामा क्षति पुगेका छन्। आयोजनाका हेडवर्क्स, पाइप अलाइनमेन्ट, पावर हाउस लगायतका भौतिक संरचना क्षति भएको छ। उत्पादनमा रहेका 132 मेगावाटका 13 आयोजनामा करिब 6 अर्बको क्षति भएको जनाइएको छ। पोखराको फेवाताल किनारमा आजदेखि 2 दिने नेपाल चाइना फ्रेन्डसिप ड्रागन रेस फेस्टिभल सुरु भएको छ। नेपालस्थित चिनिया दूतावास, पोखरा महानगरपालिका र नेपाल पर्यटन बोर्डको संयुक्त आयोजनामा पोखराको फेवाताल किनारमा ड्रागन रेस फेस्टिभल सुरु भएको हो। ड्रागन रेस फेस्टिभलपछि चीनबाट ल्याइएका 8 वटा डुङ्गा पोखरा महानगरलाई नै हस्तान्तरण गर्ने र प्रत्येक वर्ष प्रतियोगिता आयोजना गरिने भएको छ। नेपाल चीन फ्रेन्डसिप यो कम्पिटिसन भएको छ। अब आउने वर्षहरूदेखिबाट यसलाई चाहिँ हामीले सार्क लेभलमा, साफ लेभलमा र चाहिँ एसियन लेभलमा पनि यसलाई सञ्चालन गर्न सक्छौँ। त्यसका लागि आगामी दिन छलफल गरेर अरू थप प्लान गरेर अगाडि बढ्छौँ। फेस्टिभलको पहिलो दिन 200 र 500 मिटरको दौड प्रतियोगितामा चीन र नेपालका 2-2 टोली बाहिरिएका छन्। चीनको सिचुआन ड्रागन टिम पहिलो बनेको छ भने नेपाल एसोसिएट अफ राफ्टिङ एजेन्सिज दोस्रो र चीनको युनान ड्रागन बोट टिम तेस्रो भएका छन्। यसैगरी नेपाल राफ्टिङ एन्ड क्यानोइङ एनआरसी ड्रागन बोट टिम चौथो स्थान प्राप्त गर्दै फाइनल प्रवेश गरेका छन्। छोटो समयमा दौड पूरा गरेका आधारमा छनौट भएका यी चार टिमले शनिबार फाइनल प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा सहभागी टिमले वरियताका आधारमा नगद 30 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। महोत्सवमा नेपाल र चीन दुवै देशका सांस्कृतिक कार्यक्रमका साथै दुवै देशका विभिन्न खानाका परिकार प्रदर्शन गरिएको छ। महोत्सवमा सहभागी हुन चीनको लिङ्जी शहरबाट आएका नगर प्रमुख सहित 60 जनाको टोली पोखरामा छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायती चिकित्सकहरूले राष्ट्रिय स्वास्थ्य सेवा NHS को इतिहासमै सबैभन्दा लामो हडताल घोषणा गरेका छन्। जुनियर डाक्टरहरूले जुलाई 13 का दिन बिहान 7 बजेदेखि जुलाई 18 सम्म 5 दिन हडतालको घोषणा गरेको ब्रिटिश मेडिकल एसोसिएसनले जनाएको छ। यो घोषणाले मिति तय भइसकेका हजारौं शल्यक्रिया र परीक्षण अवरुद्ध हुने अनुमान गरिएको छ। यसअघि पनि चिकित्सकहरूले यसै महिना 72 घण्टे हडताल गरेका थिए। प्रधानमन्त्री ऋषि सुनकका प्रवक्ताले नयाँ हडतालको घोषणा अत्यन्त निराशाजनक भनी टिप्पणी गरेका छन्। यसबाट बिरामीको सुरक्षा र प्रतिरक्षा सूची कटौती गर्ने सरकारी प्रयास जोखिममा पर्ने उनको भनाइ छ। चिकित्सकहरूले यो वर्ष औसत 35% तलब वृद्धि गर्नुपर्ने माग गर्दै आएका छन्। सरकारले गरेको 5% तलब वृद्धिको प्रस्ताव अस्वीकार गर्दै उनीहरूले यसअघि पनि यसै महिना 72 घण्टे हडताल आयोजना गरेका थिए। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ICC विश्वकप ग्लोबल छनौटको अन्तिम खेलमा भोलि नेपालले नेदरल्यान्ड्सको सामना गर्दैछ। सुपर 6 मा स्थान बनाउन नेपाललाई जित्नै पर्ने दबाब छ। जिम्बाब्वेको ताकासिन्ना स्पोर्ट्स क्लबमा खेल दिउँसो पाउने 1 बजे सुरु हुनेछ। ICC विश्वकप ग्लोबल छनौटमा ओमानलाई 10 विकेटले हराउँदै श्रीलङ्का समूह बी को शीर्ष स्थानमा उक्लिएको छ। ओमानले दिएको 79 रनको सामान्य लक्ष्य श्रीलङ्काले 15 ओभरमै पूरा गरेको हो। अघिल्ला दुवै खेल जितेर सुपर 6 प्रवेशको होडमा रहेको ओमानले एसियाली च्याम्पियन श्रीलङ्का विरुद्ध भने खराब प्रदर्शन गर्यो। जिम्बाब्वेको क्वीन्स स्पोर्ट्स क्लबमा श्रीलङ्काले टस जितेर ओमानलाई ब्याटिङको निम्तो दिएको थियो। ओमान 30 ओभर 2 बलमा मात्र 98 रन बनाउँदा अल आउट हुन पुगेको हो। काश्यप प्रजापति 1, अकिवेलिया 6, कप्तान जेसन मक्सुद 1 र मोहम्मद नदिम खाता नखोल्दै आउट हुँदा ओमानको कुल योगफल 20 रन मात्र थियो। 5औं विकेटका लागि जतिन्दर सिंह र सोइब खान बीच 52 रनको साझेदारी भयो, तर 21औं ओभरमा वानिन्दु हसरङ्गाले 3 विकेट झारेपछि ओमान सस्तैमा समेटिन पुग्यो। यो ओभरमा जतिन्दर, सोइब र जय ओडेड्रा आउट भएका थिए। आयनले सर्वाधिक 41 र जतिन्दरले 21 रन जोडे। लोअर अर्डरमा फैयाज बटले 13 रन हान्दा बाँकी खेलाडीले दोहोरो अङ्कको स्कोर बनाउन सकेनन्। हसरङ्गाले 5 विकेट लिए। श्रीलङ्काले 15 ओभरमा बिना विकेट लक्ष्य भेट्यो। पाथुम निसङ्का 37 र दिमुथ करुणारत्ने 61 रनमा अभिजित रहे। पहिलो खेलमा श्रीलङ्काले युएईलाई पराजित गरेको थियो। यसैगरी स्कटल्याण्डसँग 111 रनले पराजित हुँदा युएई प्रतियोगिताबाट बाहिरिएको छ। लगातार तेस्रो हारसँग युएईको सुपर 6 सम्भावना समाप्त भएको हो। बुलावायो एथलेटिक्स क्लबमा युएईले टस जितेर स्कटल्याण्डलाई ब्याटिङको निम्तो दिएको थियो। कमजोर सुरुवातका बीच रिकी ब्यारिङटनको शतकीय इनिङ्सको मद्दतमा स्कटल्याण्डले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 282 रन बनायो। ब्यारिङटनले 136 बल खेल्दै 127 रन जोडे। उनले 9 चौका र 3 छक्का हिर्काएका थिए। मार्कवटले 31 बलमै 44 रनको अभिजित पारी खेले। जिनै सिद्दिकीले सर्वाधिक 3 विकेट हात पारे। जवाफी ब्याटिङ थालेको युएई पावर प्लेमै 3 विकेट झरेपछि कठिन स्थितिमा पुगेको थियो। वसिल अहमदले बनाएको 30 रन नै टिमका लागि सर्वाधिक बन्यो। स्कटल्याण्डका सफियान शरीफले सर्वाधिक 4 विकेट लिए। लगातार दोस्रो खेल जितेको स्कटल्याण्ड तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। युएई भने अङ्कविहीन छ। रूपनी राइडर्स र बलान बिहुल सुपर किङ्सले 70 प्रिमियर लिगमा आजको खेल जितेका छन्। जितसँगै रूपनी तालिकाको दोस्रो स्थानमा उक्लदा बलान बिहुल तेस्रो स्थानमा उक्लिएको छ। राजविराजमा आज भएको पहिलो खेलमा रूपनीले छिन्नमस्ता लायन्सलाई 5 विकेटले पराजित गरेको हो। टस हारेर ब्याटिङ गरेको छिन्नमस्ताले 7 विकेटको क्षतिमा 176 रन बनाएको थियो। उसका लागि शुभम कंसाकारले 118 रनको शतकीय इनिङ्स खेले। 57 बलमा उनले 8 चौका र 9 छक्का हिर्काएका थिए। जवाफी ब्याटिङ गरेको रूपनीले 19 ओभर 2 बलमा 5 विकेट गुमाएर लक्ष्य भेटेपछि कंसाकारको शतक छायामा पर्यो। रोहन विकले 82, अरुणिको यादवले 27 तथा मुकुन्द यादवले 25 रन बनाउँदै रूपनीलाई जित दिलाए। चौथो खेलमा तेस्रो जित निकालेको रूपनी 6 अङ्कसहित लीग तालिकाको दोस्रो स्थानमा उक्लिएको हो। समान अङ्क भए पनि बजाज खडक वारियर्स नेट रन रेटमा अघि रहँदै पहिलो स्थानमा छ। यस्तै दोस्रो खेलमा बलान बिहुलले राजविराज द किङ्सलाई 8 विकेटले पराजित गर्यो। राजविराजले दिएको 125 रनको लक्ष्य बलान बिहुलले 10.3 ओभरमा 2 विकेट गुमाएर भेट्टाएको थियो। जितसँगै बलान बिहुलको 4 अङ्क भएको छ। नेपालले काबा पुरुष भलिबल नेसन्स लिगमा लगातार 5औं हार बेहोरेको छ। आज नेपाल घरेलु टोली किर्गिस्तानको दोस्रो टिमसँग पनि 3-2 को सेटमा पराजित भएको हो। किर्गिस्तानको बिश्केकमा जारी प्रतियोगितामा नेपालले घरेलु टोली किर्गिस्तानलाई कडा टक्कर दिए पनि नतिजा निकाल्न सकेन। पहिलो सेटमा सुरुदेखि दबावमा राख्दा नेपालले किर्गिस्तानलाई 25-23 ले हराएको थियो। दोस्रो सेटमा नेपालले 21 अङ्कसम्म लगातार अग्रता कायम गरे पनि अन्तिम समयमा लय गुमाउँदा किर्गिस्तानले 22-22 को बराबरी गरेको थियो। यो सेट नेपालले 27-29 अङ्कले गुमायो। तेस्रो सेटमा पनि नेपाल एक समय 8-8 र 11-11 को बराबरीको स्थितिमा थियो, तर किर्गिस्तानको स्पाइकलाई रोक्न नसक्दा 22-25 ले हार्न पुग्यो। चौथो सेटमा पुनरागमन गर्दै नेपालले 25-11 ले सेट जित्यो। पाँचौं तथा अन्तिम सेटमा भने नेपाल अभागी साबित भयो। दुवै टिमले नेक टु नेक अंक बनाउँदा 14-14 को बराबरीको स्थिति थियो, तर त्यसपछि लगातार 2 अंक बटुल्दै किर्गिस्तानको दोस्रो टिमले 14-16 ले बाजी मार्यो। 5 सेट खेलेको नेपालले 1 अंक बनाएको छ। नेपालले अब आइतबार अन्तिम खेलमा उज्बेकिस्तानको सामना गर्नेछ। अब साफ च्याम्पियनशिप सम्बन्धी समाचार। साफ चैंपियनशिप में भोलि साबिक उपविजेता नेपालले साबिकको विजेता भारतसँग खेल्दैछ। भारतलाई जिते नेपालको सेमिफाइनल सम्भावना कायमै रहनेछ। भारत दक्षिण एशियामा नेपालको सबैभन्दा कठिन प्रतिद्वन्दी हो। यो खेल बेंगलोरको कान्तिराबा स्टेडियममा साँझ पौने 8 बजेपछि सुरु हुनेछ। नेपालले पहिलो खेलमा कुवेतसँग 3-1 को पराजय बेहोरेको थियो। भारतले भने पाकिस्तानलाई 4-0 ले हराउँदै विजयी सुरुवात गरेको छ। घरेलु टोलीले भारत विरुद्ध जित निकाले नेपाल पहिलो 3 अंक जोड्न सफल हुनेछ। नेपाललाई जिते भारतले भने अघिल्लो चरण निश्चित गर्नेछ। भारतलाई नेपालले सन् 2013 को साफ च्याम्पियनशिप पछि पराजित गर्न सकेको छैन। नेपाल र भारत बीच अहिलेसम्म आधिकारिक 23 खेल भएको तथ्याङ्क छ। मध्ये भारतले 16 खेल जित्दा नेपालले 2 खेल जितेको छ। 5 खेल बराबरीमा सकिएको छ। पछिल्ला 5 खेललाई आधार मान्दा नेपालले 1 खेल बराबरी खेल्दा बाँकी सबै हारेको छ। पछिल्ला 5 खेलमा नेपालले भारतसँग 8 गोल खाँदा 1 गोल मात्र फरक आएको छ। दक्षिण एसियाली फुटबलमा नेपाल र भारत चिर प्रतिद्वन्दी मानिन्छन्। महत्त्वपूर्ण प्रतियोगितामा नेपाल सधैँजसो नै भारतसँग पराजित हुने गरेको छ। जारी साफ च्याम्पियनशिपमा आयोजक भारतसँगै समूह एमा रहेको नेपालका लागि भोलिको खेल गर या मरकै स्थिति हो। नेपाल पहिलो खेलमा कुवेतसँग 3-1 ले पराजित भएको थियो। भारतले पाकिस्तानलाई 4-0 ले हरायो। शनिबार भारत विरुद्ध जित हासिल गरे मात्र नेपालको सेमिफाइनल यात्रा सम्भव छ। नेपालले भोलिको खेलमा कस्तो नतिजा निकाल्छ त, प्रतीक्षाको नेपाली फुटबल भने ठीक उल्टो गतिमा छ। नेपालमा युवा फुटबल विकास र राष्ट्रिय टिमका प्रतियोगिता प्राथमिकता भन्दा बाहिर देखिन थालेका छन्। त्यसैले भारत लगातार फुटबलमा हाबी भइरहँदा नेपाल भनी कमजोर बन्दै गएको छ। शनिबार नेपालले समूह चरणको दोस्रो खेलमा भारतको सामना गर्दैछ। कमजोर तयारीका साथ गएको नेपालले दुई अन्तर्राष्ट्रिय प्रतियोगिता सहित 6 महिना तयारी गरेको घरेलु टिमसँग कस्तो नतिजा ल्याउला त? खेलको समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।